के छ त तपाईँको एउटा आर्मी हुन्छ नमस्तेसँग म थाहा छैन जान्छन् जतिको बिहेमा जान्छु त्यो जान्छु म पनि जान्छु त्यही हो आज डान्स कम्पिटिसन एक प्लेट ड्रेस लाउनु लगाइरहेको छु डान्स लागि म रेडी पनि भइसकेँ कानमा यो चाहिँ अड्दैन खस्यो यो चाहिँ खसिहाल्यो होइन खसिहाल्यो मेरोमा कानमा पल्दैन नि त अनि म तपाईँहरूलाई देखाइदिन्छु बाङ्गे देख्यो पनि अनि त्यही हो अब ड्रेसेस पकाइसक्यो रेडी पनि भइसक्यो ढाकाटक सब लगाइसक्यो फुल पनि लगाइसक्यो अब जानुपर्छ सिधै कम्पिटिसन जानुपर्छ अब चाहिँ त्यही हो यस्तो लाग्यो मुट्ने बेलामा यस्तो कस्तो यस्तो गाह्रो हुन्छ यार छ्या यो त्यो लाउने कस्तो झाउ हुन्छ कि यार नाच्नलाई लागिसक्यो जानुको बाटो त्यहीँ अमर सिंह निर एकैछिन अनि अब त्यहीँ लाग्यो आइसक्यो अब कम्पिटिसनमा यो यहाँ अमर सिंह स्कुलमा भइसक्यो होइन यहीँ यो यहीँ नाच्ने हो यी अब डर त लगाइरहेको छ त्यति नाच्नु त पऱ्यो अब
होइन हामी यहाँ केही छैन, अब हामी यहाँ रिजल्ट सुन्न लाग्यो तपाईँ हेरिसक्नुहोस्। विद्यालयको नाम र प्रतियोगीको नाम भन्न चाहँदैछु। सान्तवना स्थानमा आउन सफल सरस्वती आधार आधारभूत कुरा स्पिकर मेरो त छैन भनेपछि म पनि के गर्ने भनेको मेरो त छैन ढुकढुक भयो यार अहिले त आउला जस्तो छैन कि होइन आउला आउला जस्तो भएको कि होइन अहिले त अब अलिकति उहाँहरूलाई धन्यवाद है भिडियो गरिदिएको त्यही हो यहाँ त केही बोल्न मिल्दैन अहिले बाहिर गएर बोल्छु Thank you.
ठिकै छ, प्राइज पाउने पाइहाल्यो, मैले पनि पाइहालेँ, यसमा नि छ प्राइज घर देखाउँछु। अनि अब त्यही हो, माछा मान जान्छु अब, अनि अब यति हो, बाहिरबाट कुरा गर्छु। पहिला चाहिँ तिमी सानो पाइसक्यो होइन, यस फोरसम्म चाहिँ भएछु, अब हजुर म त्यतिसम्म भएछु। अनि अब किनभने फर्स्ट चाहिँ ग्लोबल कास्की मरेज हुनुभयो, सेकेन्ड चाहिँ ग्लोबलको हुनुभयो। अनि अब उहाँहरूलाई शुभकामना, अन्त जो पनि हुनुहुन्छ अब स्थान हासिल गर्न सक्नुभएको, हजुर स्थान हासिल गर्नु, उहाँहरूलाई अब आउँदो दिनहरूमा चाहिँ बेटर गर्नु होला। मैले पनि मनी आश त थिएन होइन, जस तर थियो हल्का हल्का थियो, तर मैले नि आफूले सोचेको स्टेप चाहिँ सबै बिर्सकेको थिएँ, अनि बिचमा चाहिँ आफै याद गरेँ होइन। त्यही पनि अब बल्ल अस्ति थियो, म डाइरेक्ट 4 वर्षपछि नाचेको, त्यही पनि झ्याउरे कम गाह्रो त साप्पा दुखेर, तपाईँहरूलाई अघिल्लो भ्लगमा देखिसक्नु भयो कस्तो हालत भएको मेरो भनेर। त्यही पनि फोर्थको प्राइस पाइसकेँ, अनि त्यही नै हो अब गाह्रो भइरहेको छ, अब चाहिँ सिधै अब स्कुल गएर स्कुल गइन्छ अब चाहिँ। त्यही नै हो, त्यही नै हो, त्यही नै हो, फाइनली जित्यो, जित्यो नि त अनि फेरि होइन, अनि त्यही हो जित्यो, जितेर चाहिँ जित्यो मतलब फोर्थ भयो, जित्न जित्यो भने फोर्थ भयो। अनि यो चाहिँ अब फोर्थ भएको सर्टिफिकेट, यो चाहिँ त्यहाँ उपस्थित भएको सर्टिफिकेट, अनि यो चाहिँ छ हाम्रो भत्ता, त्यहाँ गएको भत्ता, अनि यो चाहिँ छ हाम्रो 2500, यो चाहिँ छ प्राइज, छ प्राइज प्राइज। अनि त्यही नै हो अब दुःख गरेको, दुःख गरेको फल पाइयो, तर पनि मैले अझै राम्रो गर्न सक्थेँ कि होइन। तर मलाई एउटा कुरा के दुःख लाग्यो भन्दा, मैले अझै राम्रो गर्न सक्थेँ तर मैले त्यो चाहिँ अब गर्न सकिनँ के, त्यही दुःख लाग्यो। त्यही पनि ठिक छ, हुनु थियो भइहाल्यो, नहुन्थ्यो हुन्थ्यो, अब अर्कोचालि झन् म एकदम ट्राई गर्छु। अनि अब लास्टै सजिलो दुखेछ, यो त रसी नसा देखिएको छैन, अनि अब बिहान केही खाएको छैन, अब खाना पनि खान्छु होइन, अब गएर बल्ल 3-4 बजी खाना खान्छु, भोक लाग्छ होइन। अनि अब के भन्नु, खै के भन्नु, अब हिजो भिडियो पुरा गर्न पाइएन, अनि सिधै अनि आज बिहान गरिदिएको। अनि अब के भयो भन्दा, अब त्यही हो, अब हामीले अब मैले जस गरे अनुसार प्राइज पनि पाएँ, अनि अब ठिकै छ, अब आफूले सोचे जस्तो चाहिँ भएन, किनकि मैले अझै त्यो भन्दा अझै बवाल बेसी गर्न सक्थेँ कि, बेसी गर्ने क्षमता थियो मसँग, तर मैले सकेन, किनकि लामो समयपछि नाच्दा त एकदम गाह्रो हुँदो रहेछ झ्याउहरू नाच्दा, अनि मेरो स्टेपहरू एकदम हाडहरू थियो, हाडहरू थियो, त्यही कारणले मैले अलिक सकेन। हाड भन्दा नि कस्तो भन्दा, अब जो धेरै पछि समयपछि गरेको, अनि हाड स्टेप राख्नु नहुँदो रहेछ कि, अहिले सजिलो सजिलो राख्नुपर्छ, मैले चाहिँ हाड एकै मार्क्स पाइन्छ हाड राखेको, तर लास्टै गाह्रो भयो। अनि धन्यवाद है, अब सबैजनालाई धन्यवाद, अनि झन् मेन झन् हाम्रो गुरुलाई, अब हाम्रो डान्स टिचरलाई एकदम धेरै धन्यवाद, किनकि उहाँले नै मेरो कमी कमजोरी नछुट्याइदिएको भए म झन् त्यति पनि हुन सक्थेन कि। मैले यस्तो सुरुको दिनमा त्यस्तो रद्दा नाचेको थिएँ नि, अनि सरसँग गएँ, सरसँग गएँ, मै उहाँ सरसँग सिकिरहेको होइन, अनि अब उहाँ सरसँग गएँ, अनि सरले सिकाइदिनु भयो, अनि जे जे मेरो कमी कमजोरीहरू छ त्यसलाई यस्तो गर, यस्तो गर भनेर अनि गाइड गरिदिनु भयो, अनि सिकाइदिनु भयो है, अनि त्यही सिकाइदिने उहाँले दिएको हौसलाले गर्दा चाहिँ धेरै पछि लामो समयपछि नाचे पनि त्यतिको चाहिँ म नाच्न सकेँ। अनि अब उहाँलाई धेरै धेरै धन्यवाद, मनबाट नै हृदयबाट धेरै धेरै धन्यवाद सर। अनि अब अझै त्यो अब मैले सकेन सर, अब अझै आउने दिनहरूमा चाहिँ म एकदम राम्रो, अझै राम्रो चाहिँ अब अझै मिहिनेत गरेर अझै राम्रो गर्नेछु। अनि के कुरा छ भन्दा, अब आफूले कन्टिन्यू लगातार दिन पर्दोरहेछ कि, अब मैले कन्टिन्यू दिएको थिएन, 4 वर्ष सिधै झ्याउले नाच्न एकदम गाह्रो हुन्छ, त्यही पनि उठ बस्यो है, कति कम गाह्रो हुन्छ, अब अर्को पहिला अलिकति बुद्धि पुऱ्याउनु चाहिँ पर्दो रहेछ, त्यति बेला मैले बुद्धि पुऱ्याएन है, हार्ड स्टेप हालिदियो हुन्छ, बबाल बबाल हुन्छ भनेर सोचेको थिएँ, तर जस एक्सपिरियन्स पनि गेन गर्थ्यो, अलिकति नलेज पनि भयो, अनि अब सरबाट धेरै कुरा सिक्ने कुरो पनि पाएँ। अब मैले त्यो हार्ड स्टेप पनि नहाले भए मलाई सरले भन्नुहुन्थेन कि यस्तो यस्तो हाल्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, मलाई अलिक मैले थाहा पनि पाउँथेन, त्यही कारण चाहिँ अब त्यही नै हो। जो जो अन्तसम्म हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद, अनि अब अन्तसम्म हेरिदिनेलाई मिठो कमेन्ट चाहिँ छोडेर नबिर्सिनु होला। अनि त्यही अब आज यति नै, अब फेरि हामी अब अर्को नयाँ भ्लगमा भेट्नुपर्छ, हस् त धन्यवाद।